पछिल्लो पुस्ताकी चर्चित गायिका समीक्षा अधिकारी पछिल्ला केही दिन यता फेसबुकमा घुमाउरा पारेका स्टाटस लेखिरहेकी छिन्। उनले लेखेका स्टाटसमा धेरैको नजर पर्न थालेको छ, किनभने केही समय अघि अभिनेता पल शाहसँग उनको नाम जोडिएपछि यति बेला सामाजिक सञ्जालमा निकै तातिएको छ र चर्चामा आएकी छिन्। अस्तिको दिन नारीलाई कमजोर नठान्न चेतावनी दिएकी समीक्षाले केही महिना अघि लेखेको स्टाटस सेयर गर्दै बिस्तारै खुल्छ मुकुन्डु बताएकी छिन्। उनको एक पछि अर्को स्टाटसले केही रहस्य रहेको अनुमान गर्न थालेका छन् यति बेला आम दर्शकहरूले। एक महिना अघि पलसँग जोडिएर गसिप आउन थालेपछि आफू र पलबीच प्रेम सम्बन्ध नरहेको भन्दै फेसबुकमा उनले पोस्ट गरेकी थिइन्। उनले त्यो समयमा पलले आफूलाई अभिभावकको हिसाबले माया गर्ने गरेको उल्लेख गरेकी थिइन्। उनले केही समय अघि फेरि पुरानो स्टाटसलाई स्क्रिनसट गरेर पोस्ट गर्दै वास्तविकता बिस्तारै खुल्दै जाने बताएकी छिन्। म लामो केही भन्दिनँ, 24 अक्टोबर 2021 मेरो फेसबुक वालमा लेखिएको स्टाटस वास्तविकताभन्दा धेरै टाढा छ, उनले लेखेकी छिन्, जुन कसैको अनुहारमा लेखिएको थियो। अब समय आउँदैछ, यथार्थ खुलाउनेछु। उनको यो भनाइले पल शाहसँग जोडिएर आएका समाचार तथा गसिपहरू यथार्थ रहेको अनुमान लगाउन थालेका छन् दर्शकहरूले। उनका अनुसार ती हल्ला नभएर साँचो भएको हो भन्ने सङ्केत दिन खोजेको पनि बुझ्न सकिन्छ। गायिका समीक्षा अधिकारीले नायक पल शाहसँगको आफ्नो सम्बन्धलाई लिएर यथार्थ सार्वजनिक गर्ने कुरा उद्घोष गरेकी हुन्। आफूले यसअघि लेखेको स्टाटसमा वास्तविकताभन्दा टाढा रहेको उनको स्वीकारोक्ति थियो। नायक शाह र आफ्नो सम्बन्धका बीचमा धेरैले चासो राखिरहेका छन्। नायक पल शाह र गायिका समीक्षा अधिकारी पछिल्लो केही समयदेखि मिडियासँग उनीहरू भागिरहेका छन्। उनीहरूको एउटै डर छ आफूहरू बीचको अन्तरङ्ग सम्बन्धबारे पत्रकारले सोध्ने विभिन्न प्रश्नहरू। करिब 2 महिना अघिदेखि समीक्षा र पलको प्रेम प्रकरणबारे कलाकारिता क्षेत्रमा चियो चर्चो सुरु भएको छ, तर सार्वजनिक चर्चामा आइसकेको थिएन। अब भने यो विषय लुकाएर लुक्ने अवस्था रहेन। उनीहरू दुवैले बोल्न नचाहे पनि वा अस्वीकार गरे पनि एक कान दुई कान हुँदै छ्यापछ्याप्ती भइसकेको छ। हिजो एक राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने फिल्मी कार्यक्रममा उनीहरूको सम्बन्धबारे प्रश्न उठाएपछि सामाजिक सञ्जालमा धेरैले जिज्ञासा व्यक्त गरेका छन्। दुवैजना पब्लिक फिगर भएको हुँदा यसबारे सरोकार राखिनु अस्वाभाविक होइन। आखिर के हो त वास्तविकता? हामी तपाईँहरूलाई यसको विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। नायक पल शाह, उनको वास्तविक नाम हो पूर्णविक्रम शाह, सिने नगरीभित्र प्लेबोयको छवि बनाएका छन् पल शाहले। चलचित्र वा म्युजिक भिडियोमा सहकार्य गरेका धेरै महिला कलाकारहरूसँग उनको नाम जोडिएर आउने गर्छ पछिल्लो समय। पछिल्लो पटक उदयमान गायिका समीक्षा अधिकारी उनीसँगको सम्बन्धमा जेलिन पुगेकी छन्। जानकारहरूका अनुसार 6-7 वर्ष अघिदेखि पल र समीक्षा निकट भएका हुन्। यो निकटताले गम्भीर मोड लिएका कारण नै उनीहरू दुवै अहिले मीडियासँग तर्किरहेका छन्। यसैको सबै वास्तविकता उनीहरूले नै जान्ने कुरा हो, तर धेरैवटा विश्वसनीय स्रोतले हामीलाई दिएको जानकारी भने यस्तो रहेको छ। 6 महिना अगाडि युट्युबमा रिलिज भएको सुर्ती मार्दै बोलको गीतको सुटिङका क्रममा पल र समीक्षा नजिकिएका थिए। खेम सेन्चुरी मिलेर गाएको गीतको भिडियोमा समीक्षाले पलको जोडीका रूपमा अभिनय समेत गरेकी छन्। चितवनमा भएको सुटिङका क्रममा नै उनीहरू रिल जोडीबाट रियल जोडी बन्न पुगेको कतिपयको अनुमान रहेको छ। समीक्षाको निकटतालाई पलले हल्का फुल्का रूपमा लिएका थिए। समीक्षा भने पलसँगको सम्बन्धमा सिरियस हुन थालेकी छन्। उनले पहिलेदेखि नै पलकी फ्यान भएको बताएकी छिन्। आफूले सानैदेखि गीत र फिल्ममा हेर्दै आएको स्टारसँग रिलेसनसिपमा बस्न पाउँदा उत्साहित थिइन् समीक्षा, तर केही समयको कुरा बिग्रियो। पल बिस्तारै समीक्षासँग टाढिने प्रयासमा लागे। फोन नउठाउने र म्यासेजको रिप्लाई समेत नगर्ने भएपछि समीक्षाको छटपटाया सुरु भएको थियो। उनी पलसँग छुट्टिनै नसक्ने अवस्थामा पुगिसकेकी थिइन्। त्यसपछि उनीहरूबीच झगडा हुन थाल्यो। समीक्षाले आफ्ना निकटहरूलाई सेयर गरे अनुसार पलले उनलाई भनेका थिए, तिमी जस्तो अफेयर मेरो कतिजनासँग भयो कति। उनले अर्कै एक म्युजिक भिडियो मोडलको उदाहरण समेत दिएर धेरै न्यू खोजे उसलाई जस्तै अप्ठ्यारोमा पारिदिन सक्ने भनेर समीक्षालाई धम्काएको समेत बताइएको छ। पलको बोली र व्यवहारबाट समीक्षा विक्षिप्त भन्न पुगिन्। 1-1.5 महिना जति उनले नयाँ गीत गाउन पनि सकिनन्। करिब डिप्रेसनकै अवस्थामा पुगे कि उनले आफन्त र नजिकका केही साथीहरूलाई आफ्नो पीडा सेयर गरिन्। सबैसँग सल्लाहपछि निर्णय कदम चाल्ने उनी निदमा पुगेकी छन्।
समीक्षाले पललाई यदि सम्बन्ध तोडेको खण्डमा आफूसँग रहेका फोटा भिडियोहरू बाहिर ल्याइदिने र पुलिस केस समेत गर्ने चेतावनी दिएकी छन्। त्यसपछि भने पल हच्केका छन्। 17 वर्षीय समीक्षा उमेरले नाबालिग भएको हुँदा पल कानुनी झमेलामा फस्न सक्ने प्रचुर सम्भावना थियो, त्यसैले उनी लचिलो भएको बुझिएको छ। पलले समीक्षालाई आफूबाट अलग हुन आर्थिक प्रलोभन दिएको स्रोतको दावी रहेको छ। 1 करोडको अफर गर्दा समीक्षाले ठाडै अस्वीकार गरेको बताइन्छ। म हो र भन्दै कडा जवाफ दिएपछि पल उनीसँग समझदारीमा आउन बाध्य भएका थिए। समीक्षाको मामा पर्ने एक पूर्व गृह सचिवको रोबरमा उनीहरूबीच विवाहको मौखिक समझदारी भएको खुलासा भएको छ। त्यसपछि फेरि समीक्षाको परिवार र 2 सञ्चारकर्मीको रोबरमा लिखित समझदारी भएको स्रोतको दावी रहेको छ। अपुष्ट दावी अनुसार 2 वर्षपछि समीक्षा बालिग भएसँगै विवाह गर्ने पलले लिखित सहमति जनाएका छन्। उनीहरूको विषयमा गाईगुई सुरु भएसँगै पल आफै समीक्षासँग बिहे गर्ने हतारिएको र उमेर बढाएर नागरिकता बनाउन दबाब दिएको चर्चा पनि यति बेला सामाजिक सञ्जाल र समाचारहरूमा देख्न सकिन्छ। यद्यपि आफ्ना निकटस्थहरूसँग उनी आफूप्रति समीक्षाको एकतर्फी क्रेज मात्र रहेको बताउँदै आएका छन्। पल समीक्षाको विषयमा धेरै मिडियाकर्मीहरूलाई थाहा भए पनि सबैले गुपचुप राखेका छन्। टेलिभिजन कार्यक्रम रजतपटमा केही समय अघि पल र समीक्षाबारे रिपोर्ट प्रसारण गर्न लागिएको तर पलको दबावमा रोकिएको चर्चा समेत चल्न थालेको छ। यसमा आर्थिक लेनदेनको कुरा समेत उब्जिएको कतिपयको भनाइरहेको छ। आदरणीय दर्शकमा अनुभवहरू चम्किलो करियरमा धक्का नपरोस्। यी दुवैजना उदयमान कलाकार हुन्। पल शाह नेपाली फिल्म र म्युजिक भिडियोका स्टार हुन् भने समीक्षा नयाँ पुस्ताकी आशा लाग्दी गायिका हुन्। दुवैको उज्यालो करियरलाई यो प्रकरणले कतै असर त गर्दैन, आम दर्शक श्रोताहरूले यो सोचिरहेका छन्। किशोर अवस्थामै समीक्षाले कमाएको चर्चा र सफलता निकै लोभलाग्दो छ। उनको स्वरका पारकी धेरै छन् तर सानै उमेरदेखि प्रेम सम्बन्धमा फस्दा उनको करियर प्रभावित बन्न सक्ने कतिपयको अनुमान छ। पल शाहका लागि भने कसैसँग नाम जोडिनु कुनै नौलो कुरा होइन। यति बेला यसअघि पनि उनको आँचल शर्मा, मल्लिका महत, गरिमा शर्मा लगायत नायिका मण्डलसँग निकटता रहेको खुल्दै आएको थियो र चर्चा चल्दै आएको थियो। उमेरले नाबालिग समीक्षाको अफ इयर भन्ने पलका लागि महँगो पर्न सक्छ। यति बेला नाबालिगसँगको सम्बन्धलाई समाज र कानुनले जायज मान्दैन। साथै पलले सामाजिक कार्यक्रमहरू मार्फत कमाएको रियल हिरोको प्रतिष्ठालाई प्ले बोई छविले धुलमुल पारिएको छ। पल शाह भन्छन्, समीक्षाले मलाई अभिभावक रूपमा लिन्छन्। समीक्षासँगको सम्बन्ध अस्वीकार गरेका छन्। आफूले 2 हप्तादेखि यस्तो हल्ला सुनेको तर सत्य नभएको उनको दावी रहेको छ। समीक्षाले आफूलाई अभिभावकको हिसाबले हेर्ने र गरेको उनले बताउँदै आएका छन्। समीक्षा अधिकारी र तपाईँको सम्बन्धको चर्चा व्यापक नै हुन थाल्यो, वास्तविकता के हो भन्न पत्रकारको प्रश्नमा उनले भनेका छन्, मैले पनि बाहिरबाट सुनेको हल्ला हो तर हामीबीच त्यस्तो केही छैन। हामीले म्युजिक भिडियोमा एउटा टिममा बसेर सँगै काम गरेका हौँ। टिममा काम गर्दा नजिक भइन्छ, सँगै बसिन्छ, खाइन्छ, त्यो स्वाभाविक हो। अफेयरको कुरा चाहिँ बिल्कुल सत्य होइन। मेरा दुश्मनहरूले यस्तो नचाहिँदो प्रचारबाजी गरेको उनले बताएका छन्। पत्रकारको अर्को प्रश्न थियो, हावा नचल त पात हल्लिँदैन होला नि। समीक्षाले मलाई अभिभावकको रूपमा सम्मान गर्छिन्, मैले पनि उनलाई सपोर्ट गर्छु। यसलाई गलत नजरले हेरिएको मात्र हो। समीक्षाले मलाई पल्जी भनेर सम्बोधन गरेका कारण पनि धेरै मान्छेलाई शङ्का लागेको होला, तर त्यस्तो केही पनि होइन। पछिल्लो समय तपाईँहरू दुवैजना मिडियाबाट तर्किने, प्रेस मिटमा नआउने गरिरहनु भएको चाहिँ किन भन्ने प्रश्नमा त्यो कारण हुँदै होइन। उनले भन्छन्, म त बिजी भएर नै प्रेस मिटमा नगएको हो। समीक्षा किन नगएको हो उहाँलाई नै सोध्दा राम्रो हुन्छ। तर उसले भनेको छ कि त्यस दिन रेकर्डिङ भएकाले जान नपाएको भनेर हावातालमा अनुमान लगाउनु भएन नि। भविष्यमा तपाईँहरूको विवाहको सम्भावना छ त भन्न सोद्धा उनले भन्छन्, अहिले त्यस्तो केही पनि प्लानिङ गरिएको छैन, तर भविष्य त कसले देख्न सक्छ र। यति हल्ला चलिसकेपछि आफ्नो तर्फबाट स्पष्टीकरण दिने विचार गर्नुभएको हो भन्न सोद्धा उनले भन्छन्, मैले यसलाई ठुलो इस्यु नबनाऊ भन्न कतै नबोलेको हो। मेरो पनि फ्यामिली हुनुहुन्छ, उसको पनि फ्यामिली हुनुहुन्छ, यस्तो कुराले फ्यामिलीलाई असर गर्छ भन्न सञ्चार माध्यमलाई हामीले जथाभावी नलेखिदिन आग्रह गरेका छौँ। समीक्षा त एउटा राइजिङ स्टार पनि हो, उसको भर्खरै बन्न लागेको करियर नबिग्रियोस् भनेर सञ्चार माध्यमसँग पनि संवेदनशील हुनुपर्छ। यस विषयमा म 1-2 दिनमा सार्वजनिक रूपमै आफ्ना कुराहरू राख्नेछु उनले भनेका छन्। पछिल्लो समय गायिका समीक्षा अधिकारी र नायक पल शाहको सम्बन्धको विषयमा निकै चर्चा चल्न थालेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।